झुटो आश्वासन दिने भ्रम फैलाउने असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्तापट्ट झुट बोल्नेहरू पहिलो कारबाहीको सूचीमा पर्नुपर्छ। हिटलरको शैलीमा म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपतिसँग भत्काऊ। नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। व्यवस्था परिवर्तन गर्यौँ, संविधान निर्माण गर्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरवास उठीवास लाग्नुपर्ने। एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? झुटो आश्वासन दिने भ्रम फैलाउने असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्तापट्ट झुट बोल्नेहरू पहिलो कारबाहीको सूचीमा पर्नुपर्छ। नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन्, जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ, हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। तर झुटो आश्वासन दिने भ्रम फैलाउने असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्तापट्ट झुट बोल्नेहरू पहिलो कारबाहीको सूचीमा पर्नुपर्छ। सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ, नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्, हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा तालचा झुन्डाउँदै। तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्। आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा, म सँगै देख्छु जीवन परियार, जो मान्छे हुनलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मानित सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मानित सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ, समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको त्यो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले
अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरवास उठीवास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो। हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बिपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारजीले सोध्नु भएको प्रश्नको म जवाफ चाहन्छु। र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोका आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा, गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्टमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो। तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी 3 प्रश्नको जवाफ चाहन्छु। नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन्, जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ, हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रासपाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथुवामा नेवार हुनियार र सत्येन्द्र रामको विवाह जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो, त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस्। सम्माननीय सभामुख, होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको। शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र न्याय रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बाल विवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबैखाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियालले सत्येन्द्रको परिवार नै विचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्, यो परिवारको जीवधनको रक्षा गरियोस्। नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो, तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्।
उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। नेपालकै उल्लेख्य सडक पूर्वाधारहरू मध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको शासक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्मे रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ। यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500 वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, CCTV क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तम तयार रहनु भएको छ भन्ने प्रश्न भएको छ। जनताको समस्या जताततै छ। सभामुख महोदय, कहाँबाट सुरु गरौँ? हामी 2072 को गणतान्त्रिक संविधानमा काठमाडौँ 7 प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उजाय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कबारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएको छ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जतिको नाउँ जो घाइते भएको छ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छौँ, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेका छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो। के कानुन नभएको देश हो? कि मेयर कुन ताना सभेर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद या फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो। लोकतन्त्रको नाउँमा, लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिएको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। यो सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति हटाइएको छ। अमूर्त सम्पत्ति आजको दिनमा इन्टेलेक्चुअल प्रपर्टी झनै एकदमै त्यो इन्टेलेक्चुअल प्रपर्टीको ग्राभिटी झनै बढिरहेको अवस्थामा चाहिँ अमूर्त सम्पत्ति भन्ने किन हटाइएको त्यो शब्द? त्यसले आउने जेनेरेसनको लागि चाहिँ अलिकति न्याय गर्दैन कि भन्ने मलाई लागेको छ। मन्त्रीज्यूबाट त्यो विषयमा स्पष्टता चाहन्छु। अर्को चाहिँ यो दफा 39(1) मा चाहिँ थप गर्नुपर्ने विषय मेरो सुझाव छ। मैले संशोधन पनि राखेको थिएँ, तर खासै त्यहाँ केही पनि आएको रहेन रहेछ। यसमा चाहिँ धितो राखेको सम्पत्ति बेचबिखन गर्ने बारे प्रावधान छ। यसमा मेरो सुझाव चाहिँ के छ भने यो 39(1) बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्न सूचना दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो। किनकि धितो दिने व्यक्तिलाई चाहिँ धितोको सम्पत्ति दायित्व वहन गर्नको लागि 1 पटकभन्दा बढी जानकारी दिँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि कहिले केही परिबन्धमा परेको हुनसक्छ, सूचना नपाउने पनि हुनसक्छ। त्यसरी 1 पटकभन्दा बढी सूचना दिने हुँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि भनेर मेरो त्यो एउटा अर्को सुझाव भयो। अनि अर्को चाहिँ यो
तेस्रो सुझाव चाहिँ 40को 1 कमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही भन्ने किसिमको भाषा प्रयोग भएको छ। यहाँ जो असल नियत भन्ने शब्द प्रयोग भएको छ यो अलिकति अस्पष्ट भयो कि, अनि अन्य यो असल नियत भन्दाखेरि यसले अन्य अर्थ लाग्ने पो हो कि अन्य अर्थ सिर्जना हुने पो हो कि, त्यसैले यो असल नियतको सट्टा चाहिँ कानुन बमोजिम भन्ने शब्द राख्दाखेरि यो न्यायोचित हुन्छ र यसले चाहिँ कुनै पनि कन्फ्युजन गराउँदैन होला भनेर मैले 3टा सुझाव दिएँ। सरकार एउटा त संसदसँग डराएर छलेर भागेर हिँडेर अध्यादेशको बाटो रोज्छ। कर बलले सरकारलाई संसदसम्म ल्याइपुर्यायो, फेरि संसदीय अभ्यास र मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त र हाम्रो प्रतिनिधि सभाको नियमावलीमा भएका व्यवस्थाहरूलाई उल्लङ्घन गरेर व्यवस्थापिकामाथि झम्टन्छ। हिजो प्रतिनिधि सभामा भएको घटना यसको जति निन्दा गरे नि पुग्दैन र सरकार लोकतन्त्रका प्रति इमान्दार छैन, मूल्य मान्यतालाई ठिक ढङ्गले लयमा लानका लागि इमान्दार भएर काम गरिराखेको छैन भनेर स्पष्ट हुन्छ। र म फरक सन्दर्भ भए पनि यो विषयलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र सम्माननीय सभामुखलाई विधिको शक्ति पृथकीकरणको र प्रतिनिधि सभाको गरिमा ओजलाई निरन्तरता दिनका निमित्त गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। हामी सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिराखेका छौँ। खास गरी नेपाली समाज एउटा यस्तो बेला थियो जस बेला कृत्य कागजहरू हुन्थे, कृत्य तमासुकहरू हुन्थे र त्यसलाई च्यातेर न्याय सम्पादन गरेर जनयुद्धका माध्यमबाट हामी निमुखाहरूलाई एउटा हिसाबले रक्त सञ्चार गरेर पनि आयौँ। र एउटा यस्तो बेला पनि थियो नेपाली समाज, निसाक्षरताका कारण ऋणमाथि ऋण थपिएर घरबार विहीन हुनुपर्ने समेत स्थिति थियो। तर आज विज्ञान प्रविधि र एआईको जमानासम्म हामी आइपुग्दाखेरि कसरी डिजिटललाई समेत लिएर कारोबारलाई सुरक्षित बनाउन सकिन्छ भनेर हामी छलफल गरिराखेका छौँ। त्यसैले सुरक्षित कारोबार ऐनको कुरा गरिरहँदाखेरि हामीले उद्यमशीलता, वित्तीय पारदर्शिता, समाजमा आत्मनिर्भर अभिवृद्धि गर्ने जस्ता कुराहरूलाई मुख्य रूपमा ध्यान केन्द्रित गरेर कानुनको सम्पादन गरिनुपर्दछ भन्ने कुरामा म जोड दिएर विषय राख्न चाहन्छु। र सरकारले यो कारोबारलाई सुरक्षित बनाउनका निमित्त सरकारको उति नै जिम्मेवार ढङ्गले सक्रियताको पनि खाँचो रहन जान्छ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु। र अन्तिममा मैले यो सुरक्षित कारोबार ऐनमा के कुरा राखेको थिएँ भने संविधानको धारा 25 को उपधारा 1 मा बौद्धिक सम्पत्तिलाई समेत सम्पत्तिका रूपमा स्वीकार गर्ने भनिएको छ। संविधानको त्यो मर्मलाई आत्मसात गरेर बौद्धिक सम्पत्तिलाई समेत धितोको रूपमा व्यवस्था गरेर कारोबार गर्ने व्यवस्था मिलाइयोस् भनिएको थियो। मैले अध्ययन गरेको यसमा देखेन। सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम। अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथिको छलफलका लागि म यहाँ उपस्थित भएको छु। नेपाल सरकारले विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनलाई सम्बोधन गर्न ल्याएको यस विधेयकले आर्थिक कारोबारलाई सुरक्षित, व्यवस्थित र वैज्ञानिक गर्नेतर्फ केही नयाँ अभ्यास गर्न खोजेको देखिन्छ। तथापि विभिन्न चरणको छलफलपछि समेत हालसम्म केही कमजोरी अझै पनि सुधारिन नसक्नु दुःखद पक्ष हो। प्रथम त मूल ऐनको प्रस्तावनामा सावेकमा रहेको अमूर्त शब्द हटाउनुको कारण स्पष्ट छैन। दफा 2 को खण्ड ग, ट र डमा अमूर्त सम्पत्तिको सट्टामा चल सम्पत्तिको प्रयोग गरिएको छ, तर मूल ऐनमा नभएको झ1 थप्दै चल सम्पत्तिको व्याख्यामा अमूर्त सम्पत्तिलाई पुनः समावेश गरेको छ। दफा 2 को खण्ड झमा बौद्धिक सम्पत्तिलाई प्राथमिकता दिएको देखिन्छ, जसले विधेयकमा अस्पष्टता सिर्जना गरेको छ। यस्तो असामञ्जस्य हटाउनु आवश्यक छ। यसबाहेक विधेयकमा केही अपूर्ण र अस्पष्ट प्रावधानहरू रहेका छन्। उदाहरणका लागि चल सम्पत्तिलाई धितो राख्ने व्यवस्था गरे पनि कर्जा तिर्न नसक्ने अवस्थामा असुल उपर कसरी गरिन्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। त्यसै गरेर धितो मूल्याङ्कनका सन्दर्भमा पनि वैज्ञानिक र व्यवस्थित व्यवस्था अभाव छ। हाल कुनै जग्गाको मूल्याङ्कन 3 तहमा फरक देखिन्छ: साधारण बजार मूल्य, बैङ्कको मूल्याङ्कन र सरकारी मूल्याङ्कन। यस विषयमा स्पष्टता ल्याई वैज्ञानिक र व्यवस्थित मूल्याङ्कनको
सुनिश्चित गर्न आवश्यक रहेको छ। प्रस्तुत विधेयकमा पशु, कृषि बाली तथा कृषिजन्य उत्पादन, त्यस्ता उत्पादनबाट तयार पारेको खाद्य वस्तु तथा उत्खननका लागि अनुमति दिएको खनिज पदार्थलाई धितो राखेर ऋण लिन सक्ने प्रावधान स्वागतयोग्य छ। यसले साना र तथा मझौला उद्यमीहरूलाई नयाँ व्यवसाय सुरु गर्न चाहने व्यक्तिहरूलाई प्रत्यक्ष सहयोग गर्नेछ। तथापि उत्खननका लागि अनुमति दिएको खनिज पदार्थलाई धितोको रूपमा स्वीकार गर्दा वातावरण कानुन प्रत्यक्ष रूपमा आकर्षित हुने भएकोले यस विषयमा समेत स्पष्ट व्यवस्थापन आवश्यक छ। साथै सहकारी संस्थाको कर्जा सुरक्षा व्यवस्थापनका सम्बन्धमा पनि ठोस प्रावधान आवश्यक रहेको छ। हाल सहकारी संस्थामा धितो मूल्याङ्कन, ऋण असुली र कर्जा सुरक्षण सम्बन्धी समस्या देखेको छ, जसलाई सुधार्न स्पष्ट कानुनी ढाँचा आवश्यक रहेको छ। त्यसैले हाल प्रस्तुत विधेयकमा केही महत्त्वपूर्ण विषयहरू अझै समेटिन नसकेकोले यसलाई हतारमा पारित गर्नुभन्दा थप छलफल गरेर आवश्यक परिमार्जन गर्नु आवश्यक रहेकोले म मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।